शुभ बिहानी। ओम ब्रह्मानंदं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधि साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानल को शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौं। हामीले श्रीमद् भगवत गीता को बारेमा निरन्तर विचार विमर्श गर्दै आएका छौं। गीता को 6औं अध्यायमा भगवान श्रीकृष्ण र अर्जुन को बीचमा संवाद भइराखेको छ, जहाँ विभिन्न मार्गहरूमध्ये ध्यान योग को बारेमा भगवान श्रीकृष्णले अर्जुनलाई उपदेश गर्दै हुनुहुन्छ। हामीलाई हाम्रो जीवनलाई सहज बनाउनको लागि हामीले ध्यान गर्छौं र ध्यान गर्ने प्रयत्न गर्दाखेरि पनि ध्यान लाग्दैन। धेरैले भन्नुहुन्छ, मैले ध्यान गर्ने धेरै प्रयास गरेँ, मलाई त ध्यान नै लाग्दैन। ध्यान कसरी गर्ने र किन हामीलाई ध्यान लाग्दैन, यहाँ आज हामीले विशेष गरेर यो सन्दर्भमा चर्चा गर्दैछौँ। भगवान श्रीकृष्णले मनुष्यका निमित्त विभिन्न मार्गहरूको उपदेश गर्नुभयो। कर्मयोग, ज्ञान योग, भक्ति योग र 6औं अध्यायमा आएर फेरि ध्यान योगको बारेमा चर्चा गर्नुहुन्छ। अब ध्यान गर्नको लागि पहिला कस्तो हुनुपर्छ, हामी किन ध्यान लाग्दैन त? योगी युञ्जीत सततम् आत्मानं रहसि स्थितः एकाकी यतचित्तात्मा निराशीर परिग्रह। अब यदि हामी ध्यान योगी बन्न चाहन्छौं, हामीले ध्यानावस्थालाई हामीले प्राप्त गर्न अभ्यास गर्दैछौं भने हामी सबैभन्दा पहिला निराशी र परिग्रह, विभिन्न ती आशा र अपरिग्रह भनेको अनावश्यक संग्रह, यी दुईवटा कुरालाई हामीले त्याग गर्नुपर्छ। यदि हामीले यो अभ्यास नगरिकन, धेरैलाई अनुभव हुन्छ, धेरैले भन्ने पनि गर्नुहुन्छ, म ध्यान गर्नको लागि आसनमा बस्छु, जब आँखा बन्द गरेर आसनमा बस्छु त्यसपछि मनमा विभिन्न कुराहरू खेल्न थाल्छन्, विभिन्न कुराहरू मनमा आउँछन्
र जति बेर बसे पनि तिनै कुरा नयाँ नयाँ के कुराहरू आइरहन्छन् र ध्यान लाग्नै दिँदैनन्। यो कुरा सत्य हो। जुन हाम्रो मनका पनि विभिन्न अवस्था हुन्छन् र ती अतृप्त भएका हाम्रा आकांक्षाहरू आशाहरू त्यो एउटा कल्पनाको रूपमा एउटा चिन्तनको रूपमा हाम्रो मनमा ती विचारहरू आइरहन्छन्। यदि हामीभित्र नराम्रा विचारहरू छन् भने ती विचारहरू अझै बढी त्यसरी ध्यान अवस्थामा ध्यान गर्न बसेको अवस्थामा ती विचारहरू हाम्रो मनमा उब्जिन्छन्। हामीभित्र भएका ती इच्छा कामनाहरू त्यति बेला जब हामी ध्यान गर्न भनेर ध्यानमा बस्छौँ, एकाग्र हुन भनेर ध्यानमा बस्छौँ, तर ती विचारले ती आशाले हामीलाई कहिले एकाग्र बन्न दिँदैनन्। अब जबसम्म ती विचारहरू मनमा आइरहन्छन् तबसम्म हामी त्यो ध्यानावस्थामा पुग्न सक्दैनौँ। र एक किसिमले भन्ने हो भने त्यो ध्यानावस्था भनेको हामी एकाग्र भएर बस्दाखेरि हाम्रो मनमा तिनै विभिन्न यी प्रपञ्चहरूले हाम्रो मन भरिएको हुन्छ, जसले गर्दा नयाँ नयाँ विचारहरू हाम्रो मनमा आउन पाउँदैनन्। तिनै विचारमै नै हामी अल्झिराखेका हुन्छौँ र जबसम्म ती पुराना अनावश्यक विचारहरू हाम्रो मनबाट हामीले बाहिर हटाउन सक्दैनौँ, तिनलाई यहाँ विकार भनिन्छ। ती विकारको निवृत्ति हामीले गर्न सक्दैनौँ तबसम्म हामीलाई पूर्णतया त्यो ध्यान लाग्दैन। र ध्यान अवस्था प्राप्त गर्नु भनेको अथवा ध्यानको अभ्यास गर्नु भनेको एकैपटक आज म ध्यान गर्न भनेर बसेँ, अब भर्खरै ती विचारहरू एकैपटक निर्मूल पार्न सकिँदैन। त्यसो भएर साधना भनेको निरन्तर हुनुपर्छ। साधनाको लागि, साधना सिद्धिको लागि निरन्तरको अभ्यास हुनुपर्छ र त्यो ध्यानावस्थामा निराशी र परिग्रह त्यो ध्यान पूर्णतया लाग्नको लागि हामी पहिला एक नम्बरमा आशा रहित, इच्छा रहित बन्नुपर्छ। अब त्यो ध्यानावस्था भनेको एउटा तृप्तिको अवस्था हो, एउटा सन्तुष्टिको अवस्था हो। इच्छा त हाम्रो मन यति धेरै भोको पनि छ, जबसम्म हामीले मनलाई तृप्त बनाउँदैनौँ तबसम्म त्यो मनले एउटा चिजको इच्छा गर्छ, त्यो चिज प्राप्त भइसकेपछि फेरि अर्को चिजको इच्छा गर्छ, त्यो चिज प्राप्त भएपछि फेरि अर्को चिजको इच्छा गर्छ, गर्दाखेरि ती इच्छा त कहिले पनि सकिँदैनन्। जीवन सकिएला तर ती इच्छाहरू सकिँदैनन्। त्यसो भएर ती इच्छालाई हामीले विवेकद्वारा ती अनावश्यक इच्छाहरूलाई हामीले नियमन गर्नुपर्छ। अर्को अपरिग्रह, हामीले चाहिने भन्दा बढी संग्रह पनि गर्नु हुँदैन। यदि चाहिने भन्दा बढी संग्रह गरेको छ भने त्यसैको चिन्ता, हामी जब ध्यानमा बस्छौँ त्यसैको सुरक्षाको चिन्ता, त्यसैप्रतिको त्यही वस्तुप्रतिको मोह फेरि हाम्रो मनमा आइरहन्छ
योगी युञ्जीत सततं आत्मानं रहसि स्थितः। अब एकाकी यत चित्तात्मा, यत चित्तात्मा मन र इन्द्रियलाई, मन इन्द्रिय र शरीरलाई पहिला ध्यान लाग्नको लागि मन इन्द्रिय र शरीरलाई हामीले बसमा राख्नुपर्छ। अब जबसम्म मनलाई बसमा राख्न सकिँदैन तबसम्म ती इच्छाहरू निरन्तर आइरहन्छन्। जबसम्म ती इच्छाको ती विचारको अन्त्य हुँदैन तबसम्म ध्यानावस्थामा पुग्न सकिँदैन। त्यसो भएर मन इन्द्रिय र शरीरलाई बसमा राख्ने, त्यसपछि आशा र संग्रह रहित बन्ने जुन योगी हुन्छ, जुन साधक हुन्छ, त्यस्तो साधकले अब ध्यान गर्नको लागि एकाकी एक्लै हुनुपर्छ। अब धेरैजना भएको भिडभाड भएको ठाउँमा ध्यान लाग्न सक्दैन। त्यसो भएर ऋषि महर्षिहरूले ध्यान गर्दाखेरि नदीको तटमा गएर जहाँ एकाग्र हुन्छ, त्यही एउटै नदीको एकाग्र एउटै गतिमा बगिराखेको नदीको त्यो स्वाँको एउटा मात्रै आवाज हुन्छ। त्यहाँ जङ्गलमा जहाँ पुरै सुनसानको अवस्था हुन्छ त्यस्तो ठाउँमा र हामी घरमै बसे पनि एकान्त कोठामा जहाँ कतै केहीको पनि डिस्टर्ब हुँदैन, केही कुराले त्यहाँ अवरोध गर्दैन, त्यस्तो ठाउँमा बस्नुपर्छ। र त्यसरी एकाग्र भएर एकान्त स्थानमा रहेर जो एकाग्र भावनाले अब ध्यानको लागि रहन्छ, बस्छ, त्यसरी निरन्तर को त्यो अभ्यास गरिसकेपछि बल्ल त्यो आत्मालाई, जीवात्मालाई परमात्मासँग जोड्न सकिन्छ। अब त्यसरी बस्दाखेरि कस्तो स्थानको प्रयोग गर्ने? एउटा कुरा, ध्यान लाग्नको लागि मन इन्द्रिय सहित शरीरलाई वशीभूत गर्नुपर्छ सर्वप्रथम, र आशा र संग्रह, अनावश्यक संग्रह रहित बनेर एकान्त ठाउँमा बसेर बल्ल हामीले ध्यानको अभ्यास गर्यौं भने त्यो ध्यानबाट हामीले परमात्मा प्राप्त गर्न सक्छौं, त्यो आनन्द प्राप्त गर्न सक्छौं, त्यो ध्यानावस्थालाई प्राप्त गर्न सक्छौं। अब त्यसरी बस्दाखेरि कस्तो आसनमा बस्ने, यहाँ त्यो पनि भगवान श्री कृष्णले बताउनुहुन्छ। शुचौ देशे प्रतिष्ठाप्य स्थिरमासनमात्मनः नात्युच्छ्रितं नातिनीचं चैलाजिन कुशोत्तरम्। शुचौ देशे प्रतिष्ठाप्य, अत्यन्त शुद्ध भूमिमा बसेर हामी ध्यान गर्नुपर्छ। यदि अशुद्ध भूमि छ भने त्यो भूमिमा बसेर पनि ध्यान लाग्दैन। र शुद्ध भूमिमा र हामी बस्ने आसन भनेको स्थिर आसन हुनुपर्छ, अथवा हलचल नगर्ने। अब त्यो आसन पनि हलचल गर्ने भयो भने पनि त्यसले हामीलाई एकाग्र हुन दिँदैन अनि ध्यान लाग्दैन। नात्युच्छ्रितम नातिनीचम, अब आफू बस्ने आसन, ध्यान गर्दाखेरि बस्ने आसन भनेको
धेरै अग्लो पनि हुँदैन, धेरै होचो पनि, भुइँमै पनि बसेर ध्यान गर्नु हुँदैन। भुइँमा अलिकति भुइँभन्दा माथि रहने गरी एउटा आसन राख्नुपर्छ र धेरै माथिसम्म धेरै उच्च बनाएर पनि राखेर ध्यानमा बस्नु हुँदैन। न धेरै अग्लो न धेरै होचो, त्यस किसिमको आसन र मुख्य गरेर आसनमा चैलाजिन कुशोत्तरम, ध्यान गर्नको लागि बस्ने आसन चैल भनेको वस्त्र, कम्मल सम्भव हुन्छ भने एउटा कम्मल अथवा एउटा नरम सुतीको कपडा, सबैभन्दा माथि राख्ने, अनि बीचमा त्योभन्दा तल मृग चर्म, मृगको छाला, त्यसको आसन राख्नुपर्छ। तर आफ्नै काल गतिले मरेको मृगको छालाको आसन बनाउनुपर्छ र त्योभन्दा तल कुश, यहाँ चैलाजिन कुशोत्तरम, यी तीनवटालाई आसनको रूपमा प्रयोग गर्नुपर्छ। अब जिज्ञासा हुन्छ हाम्रो मनमा, मृगको छाला त्यहाँ आसनको रूपमा कसरी प्रयोग गर्ने, कुशलाई किन प्रयोग गर्ने भन्दाखेरि हाम्रो शरीरमा पनि एक किसिमको विद्युतीय त्यो शक्ति हुन्छ। त्यो शक्तिलाई, विद्युतीय शक्ति र पृथ्वीमा भएको त्यो शक्तिलाई कुशले त्यो शक्तिलाई सन्तुलित रूपमा राख्ने काम गर्दछ भने मृग चर्मको त्यो आसनले त्यहाँ त्यो शक्ति र पृथ्वीमा भएको शक्ति, पृथ्वीले हामीभित्र भएको शक्तिलाई खिचेर लगिदिन्छ अनि जुन ध्यानबाट जुन ऊर्जा हामीलाई प्राप्त हुनुपर्ने त्यो ऊर्जा प्राप्त नहुन सक्छ। त्यसबाट त्यसलाई सन्तुलित राख्न, त्यसलाई त्यो शक्तिलाई क्षीण हुन नदिनको लागि कुश, मृगचर्म र त्योभन्दा माथि वस्त्र गरेर चैलाजिन कुशोत्तरम, यस किसिमको आसनमा बसेर हामीले आशारहित र सङ्ग्रहरहित भएर ध्यानको अभ्यास गर्नुपर्छ र त्यो अभ्यासबाट हामीलाई ध्यान लाग्छ। त्यो निरन्तरको अभ्यासबाट मात्रै हामी त्यो ध्यानावस्थामा पुग्न सकिन्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद। नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिषाचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2079 असार 16 गते बिहीबार, ईस्वी सम्वत 2022 जुन 30 तारिक, नेपाल सम्वत 1142, नल नामक संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, आषाढ शुक्ल पक्ष, प्रतिपदा तिथि बिहान 9:06 रहनेछ। तदुपरान्त द्वितीया तिथि सुरु हुनेछ। पुनर्वसु नक्षत्र, ध्रुव योग, बब करण, आनन्दादि योगमा सिद्धि योग रहेको छ।
आज चन्द्रमा मिथुन राशिमा भ्रमण गर्नेछन्। आज दिउँसो 1:30 देखि 3 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। काठमाडौँमा सूर्योदय बिहान 5:13 भयो भने सूर्यास्त साँझ 7:02 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्नेतर्फ। मेष राशि। मेष राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा धनमाल चोरी हुन सक्ने, धन सम्पत्तिमा नोक्सानी हुन सक्ने अवस्था रहेको हुनाले गर्दाखेरि त्यतातर्फ सतर्क हुनुहोला। त्यसै गरी आजको दिनमा अध्ययन अध्यापनको क्षेत्रमा आलस्यता बढेर जानेछ। आलस्यताको कारणले गर्दाखेरि महत्त्वपूर्ण अवसरबाट वञ्चित हुनुपर्ने अवस्था अथवा सानो गल्तीको कारणले गर्दाखेरि ठुलो क्षति बेहोर्नुपर्ने अवस्था पनि रहेको हुनाले गर्दाखेरि अत्यन्तै चनाखो भएर अगाडि बढ्नुपर्ने अवस्था रहेको देखिन्छ। त्यसै गरी पारिवारिक जीवनमा केही असमझदारी बढेर जानेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि आजको दिन चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा आर्थिक सङ्कटको अवस्था सिर्जना गर्नुपर्ने अवस्था रहेको छ। खर्चमा बढोत्तरी हुनेछ। त्यसै गरी व्यापार व्यवसायमा गिरावट आउनेछ, कारोबारमा कमी आउनेछ। त्यसै गरी आज यदि कसैलाई ऋण सापटी दिनुभयो भने त्यो रकम फिर्ता हुन गाह्रो पर्ने हुनाले गर्दाखेरि कारोबारमा सकेसम्म संलग्न नहुनुहोला। बोल्दाखेरि विचार पुर्याउनुहोला, नियन्त्रण गर्नुहोला। कसैले अपमानित गर्न सक्छन्, नगरेका गल्तीको दोषी देखाउन सक्छन्, त्यतातर्फ पनि केही सजग हुनुहोला। त्यसै गरी आजको दिनमा स्वास्थ्य अवस्था पनि केही प्रतिकूल हुनसक्छ। खानपान र जीवनशैलीलाई सुधार गर्नुहोला। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा विशेष गरी प्रशासनिक कार्यहरूबाट, झन्झटहरूबाट मुक्ति पाइनेछ। नयाँ कामको थालनी हुनेछ। त्यसै गरी सुखमा वृद्धि हुनेछ। विलासिताका वस्तुहरूमा मन जानेछ। खर्चमा बढोत्तरी हुनेछ। आम्दानीको अवस्थामा पनि सुधार हुनेछ। त्यसै गरी आजको दिनमा बोलीको सकारात्मक प्रभाव बढेर जानेछ। आँटे ताकेका कामहरू पुरा गर्न सकिनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि धार्मिक कार्य अथवा सांस्कृतिक कार्यहरूमा सहभागी हुने अवसर मिल्नेछ। त्यस्ता गतिविधिहरूमा त्यसै गरी आजको दिनमा रमाइलो जमघटमा संलग्न भइनेछ। मिष्ठान्न भोजन प्राप्तिको योग रहेको छ। राम रमाइलोमा संलग्न हुँदाखेरि अत्यन्तै हर्षित उमङ्गको रूपमा दिन व्यतीत हुनेछ। आम्दानीको अवस्थामा पनि विभिन्न खालका अवसरहरूले पछ्याउनेछन्। बौद्धिक क्रियाकलापमा केही कमी आउनेछ। तथापि मेहनत गरे अनुसारको प्रतिफल भने हासिल गर्न सकिनेछ। त्यसै गरी प्रतिस्पर्धात्मक क्षेत्रमा अथवा प्रतियोगितात्मक परीक्षामा भने प्रतिस्पर्धीलाई पछाडि पारेर आफू अगाडि आउन सकिने योग रहेको देखिन्छ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आजको दिन प्रतिकूल रहेको देखिन्छ। आजको दिनमा बोलीको कारणले गर्दाखेरि अत्यन्तै विवादमा आउन सकिनेछ। गरेका कामहरूले सार्थक परिणाम दिने छैनन्। त्यसै गरी अर्काकै काममा समय व्यतीत हुनेछ। त्यसै गरी आजको दिनमा स्वास्थ्यमा पनि चुनौती देखिन सक्छ। परिवारमा असमझदारी बढ्न सक्छ। दाम्पत्य जीवनमा द्वन्द्व उत्पन्न हुन सक्ने अवस्था रहेको देखिन्छ भने प्रेम जीवन पनि आजको दिनमा केही सङ्कटपूर्ण अवस्थाबाट गुज्रिनुपर्ने अवस्थामा पुग्नेछ। त्यसै गरी आम्दानीको अवस्थामा पनि गिरावट आउने अवस्था आजको दिनमा रहेको छ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आजको दिनमा आफन्तजनसँग झैझगडा हुने, छिमेकीहरूमा विवाद उत्पन्न हुने, बोलीको नकारात्मक अर्थ लाग्ने, त्यसै गरी आम्दानीको अवस्थामा कमी आउने, खर्चमा अनावश्यक वृद्धि हुने, त्यसै गरी मुद्दा मामिलामा अथवा न्यायिक फैसला, अदालती फैसला निर्णयहरूमा आफ्नो पक्षमा फैसला नआउने, दण्ड जरिवानाको भागीदार बन्नुपर्ने, त्यसै गरी स्वास्थ्य अवस्थाबाट पनि गुज्रिनुपर्ने, समस्याबाट पनि गुज्रिनुपर्ने अवस्था रहेको हुनाले गर्दाखेरि आजको दिन केही तनावपूर्ण अवस्थाबाट व्यतीत हुने देखिन्छ। तुला राशि। तुला राशि हुनेहरूका लागि आजको दिनमा पुराना रोगहरू बल्झिनेछन्। त्यसै गरी शत्रुहरू हावी हुनेछन्। पठन पाठनको क्षेत्रमा रुचि बढ्ने छैन। दाम्पत्य जीवनमा असमझदारी बढ्नेछ। त्यसै गरी
भाग्यबलको कमजोर प्रभाव रहेको हुनाले गर्दाखेरि गरेको मेहनतको सार्थकता देखिने छैन। त्यसै गरी कसैले अनावश्यक रूपमा लान्छित गर्ने, विवादमा पारिदिने काम गरिदिन सक्छन्। बोल्दाखेरि पनि होसियारी अपनाउनु होला। मनमा नकारात्मक विचारहरू प्रवेश गर्नेछन्। अशुभ खालका अथवा अप्रिय खालका समाचार सुन्नुपर्ने अवस्था पनि रहनेछ। त्यसकारण आजको दिनमा विचलित नभइकन अगाडि बढ्नुपर्ने अवस्था रहेको देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। पठन पाठनमा रुचि बढेर जानेछ। आम्दानीका अवस्थामा बढोत्तरी हुनेछ। व्यापार व्यवसायमा उन्नति हुनेछ। त्यसै गरी भाग्यबलको सकारात्मक प्रभाव रहेको छ। आँटे ताकेका कामहरू पनि पुरा हुनेछन्। राम रमाइलोमा सहभागी भइनेछ। सामाजिक सांस्कृतिक गतिविधिमा सहभागी भइनेछ। राजनीतिक क्षेत्रका व्यक्तिहरूले आफ्नो प्रभावलाई विस्तार गरेर अगाडि बढ्नेछन्। त्यसै गरी काम गर्ने जोस उमङ्गमा पनि वृद्धि हुनेछ। धनु राशि। धनु राशि हुनेहरूका लागि आजको दिन केही तनावमा बित्नेछ। गरेको मेहनतको सार्थक परिणाम प्राप्त गर्न नसक्दाखेरि मन अत्यन्तै चिन्तित हुनेछ। आफन्तजन अथवा मित्रजनहरूले पनि उचित रूपमा सहयोग गर्ने छैनन्। कसैले अनावश्यक रूपमा लान्छित गर्नेछ अथवा अपमानित गर्नेछ, निचो देखाउन खोज्नेछ। त्यसै गरी आजको दिनमा आफूले गरेका काम पनि विवादित हुनेछन्। कुनै काम गरौँ या नगरौँ भन्ने खालको अत्यन्तै दुविधाग्रस्त अवस्थामा मन पुग्नेछ। मनमा पनि नकारात्मक कुराहरू को बास हुनेछ। त्यसै गरी आजको दिनमा उत्साह र उमङ्गमा पनि कमी हुने योग रहेको छ। मकर राशि। मकर राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। आजको दिनमा मनमा उमङ्ग, शरीरमा स्फूर्ति, काम गर्ने कार्यक्षमतामा वृद्धि, व्यापार व्यवसायमा उन्नति। त्यसै गरी आजको दिनमा दाम्पत्य जीवन र पारिवारिक जीवन पनि अत्यन्तै सुमधुर रूपमा अगाडि बढ्नेछ। त्यसै गरी आजको दिनमा आर्थिक अवस्थामा पनि सबल भइनेछ। त्यसै गरी आँटे ताकेका कामहरू पुरा हुनेछन्। सामाजिक कार्यहरूमा सहभागी भइनेछ। धार्मिक कार्यहरूतर्फ मन आकर्षित हुनेछ। त्यसै गरी विलासिताका वस्तुहरूमा मन जानेछ। भौतिक सुविधा प्राप्त हुने योग पनि आजको दिनमा रहेको छ। तथापि स्वास्थ्य अवस्थामा भने केही जटिलताहरू निम्तिन सक्छन्। त्यतातर्फ भने केही होसियारी हुनुहोला। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा गरेका निर्णयहरू विवादित हुने, दण्ड जरिवानामा पर्नुपर्ने, बोलेका कुराहरूको गलत अर्थ लाग्ने, त्यसैभरि गरेका कामको जस प्राप्त गर्न नसकिने, दिएका जिम्मेवारी पुरा गर्न नसकिने लगायतका विभिन्न खालका नकारात्मक कुराहरू सुन्नुपर्ने, अशुभ खालका समाचारहरू, अप्रिय खालका समाचारहरू सुन्नुपर्ने, निर्णय गर्न कुनै काम गरौँ नगरौँ भन्ने अत्यन्तै दुविधाग्रस्त अवस्थामा मन पुग्ने भएको हुनाले आजको दिन केही प्रतिकूल अवस्थामा रहनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण अवस्थामा गुज्रिनेछ। दाम्पत्य जीवनमा असमझदारी बढ्नेछन्। सहकार्यबाट गरिएका कामहरूबाट सहकर्मीले धोका दिने अवस्था रहनेछ। मित्रजनहरूले उचित रूपमा अपेक्षित रूपमा सहयोग गर्न नसक्ने भएको हुनाले गर्दाखेरि तपाईँका महत्त्वपूर्ण कामबाट हात धुनुपर्ने अवस्था रहन सक्छ। सानो गल्तीको कारणले गर्दाखेरि ठुलो क्षति बेहोर्नुपर्ने अवस्था पनि रहेको देखिन्छ। आम्दानीको अवस्थामा कमी आउनेछ। त्यसै गरी विभिन्न वाद विवादहरू बढ्नेछन्। दिन अत्यन्तै तनावमय अवस्थाबाट गुज्रिने अवस्था पनि रहेको छ। त्यसैले कुनै सफलता प्राप्त गर्नको लागि 2-3 पटकको मेहनतबाट मात्र सफलता प्राप्त गर्न सकिने अवस्था रहनेछ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर हामीले 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ र हामीले के कस्तो सावधानी होसियारी अपनाउनुपर्छ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको सुझाव र जानकारी प्रस्तुत गऱ्यौँ। र जहिले पनि ग्रहहरूले निरपेक्ष रूपमा फल प्रदान गर्दैनन्। ग्रहहरूको फल पनि हाम्रो कर्मसँग जोडिएर आएको हुन्छ। यदि हामीले सकारात्मक कर्म गरियो भने ग्रहको अशुभ जनित फललाई पनि न्यूनीकरण गर्न सकिन्छ। केही कमी गराएर शुभ फलमा अझ बढाउन सकिन्छ। त्यसकारणले गर्दाखेरि हाम्रो कर्ममा पनि ग्रहहरूको प्रभाव निर्भर गर्ने भएको हुनाले गर्दाखेरि कर्मप्रति कटिबद्ध भएर सकारात्मक सोच र चिन्तनका साथ सही र सुविचारित ढङ्गले काम गर्नुभयो भने पक्कै पनि सफलता प्राप्त हुन सकिन्छ। इच्छित कामनाहरू पुरा हुन सक्छन्। यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार।
कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। नमस्कार, यहाँहरूलाई स्वागत छ सत्सङ्गत कार्यक्रममा। आदरणीय सज्जन भक्तवृन्द, सत्सङ्ग भनेको के हो? जुन महापुरुषबाट पाइएका ज्ञानहरूलाई लिने र आचरण राम्रो बनाउनु, सबैमा भगवत प्रेमी बन्नु, सबैलाई समदृष्टि भाव राख्नु, यो नै सत्सङ्गतको महत्त्व। यो संसार जगतमा शुभ कुरा पाउनलाई धेरै गाह्रो छ, तर अशुभ कुराहरू, सँग, खानपान, नराम्रोको लागि मानवले चाँडै टिप्छ पनि, चाँडै निशुल्क पाउँछ पनि। तर परमात्मा रूपी अनुग्रह हुनको लागि, श्रीहरिको कृपा हुनको लागि, सद्गुरुको ज्ञान पाउनको लागि उसलाई भाग्य उदय भएर आउनुपर्छ। शास्त्रमा वर्णन गरे अनुसार भागवतको महात्म्यमा वर्णन गरिएको छ कि पद्म पुराणले वर्णन गर्दछ, भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गनं च लभते पुरुषो यदा वै अज्ञान हेतुकृतमोहतमन्नकारं नाशं विदायितदो दयते विवेक। हे मानव, तिम्रो यो मानव चोला जिमी प्राप्त भयो नि, यो त ठुलो पुण्यले हुन पाएको। जसरी एउटा बीज किसानले त्यसलाई चाहिँ रोप्छ, छर्छ, अनि त्यो उम्रिन्छ, त्यो बियाडबाट अनि फेरि त्यसलाई निकाल्छ, अनि खेतमा त्यसलाई रोप्छ, अनि गोड्छ, मल राख्छ, जल दिन्छ, अनि धेरै समय पश्चात त्यो चिजबाट अनि अनाज या फुल या वृक्ष या सागसब्जीहरू केही न केही चिजहरू चाहिँ नि उसले प्राप्त गर्दछ। त्यस्तै प्रकारले हामी पनि हजारौं योनिमा, 84 लाख योनिमा गएर भटक्दै भटक्दै घुम्दै फिर्दै दुखित हुँदै फेरि हामी माता पिताका यो रौरवमय कोखमा आएर त्यहाँबाट भगवतकै कृपाद्वारा चाहिँ हामी बाहिर निक्लेका छौँ। अब हाम्रो काम के हो? दुर्लभो मानुषो देहो, यो मानव देह पाउनलाई असाध्यै दुर्लभ छ। त्यसमा पनि मानव देह त पाइयो, त्यसमा पनि उच्च कुलमा जन्मदैखेरि सम्पूर्ण कुराले परिपूर्ण कुलमा। धनी मात्रै हुनु ठुलो कुरो होइन, जो भगवत सेव्य भगवानका लीला माधुर्य त्यो गुणमा गाइयोस्, त्यो कुलमा सत्सङ्ग होस्, त्यो कुलमा गुरु परम्परा होस्। हो त्यस्तो परम्परा यदि छ भने त्यो व्यक्ति चाहिँ नि साह्रै भाग्यमानी मानिन्छ। अब भाग्यमानी मानेर मात्रै भएन, त्यो व्यक्तिले नि कर्म गर्नु पर्यो नि। त्यो व्यक्तिले
शुभ कर्म गर्दै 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 जब उसको पुण्यको माना लिटर केजी जुन भाषा जति नयाँ नयाँ हुँदै गयो त्यति चाहिँ यो समयले चाहिँ नि परिवर्तन गराउँछ। त्यो मानौ लिटर केजी पूर्ण भइसकिसकेपछि अनि व्यक्तिले उसको भाग्योदय भएको थाहा पाउनुपर्छ। अब ऊ कहाँ जाने त? मुक्ति र आश्रय। मुक्तिको आश्रय उसले लिने हो बा, फेरि पनि ऊ चाहिँ नि यो जठराग्निमा आउने हो बा, होइन फेरि 84 मै भड्किने हो कि? उसको इच्छा के छ, आकांक्षा के छ, सोचाइ विचार के छ उसको? यदि पूर्वमा ऊ चाहिँ नि राम्रो स्थानबाट आएको छ भनेदेखि उसलाई जान पनि राम्रै ठाउँ मन लाग्छ। होइन अब झुकिएर चाहिँ नि ऊ चाहिँ नि कम्पार्ट एक्जामबाट पास भएर आएको छ भनेदेखि उता इन्टरमा ब्याचलरमा डिग्रीमा पढ्ने त उसको सम्भव नै छैन। पासको त कुरै नगर। नरकबाट बल्ल तल्ल केही अलिअलि पुण्यको प्रभावले चाहिँ नि एउटा चाहिँ नि गर्वमा आएको छ भने उसले फेरि चाहिँ नि पापैमा संलग्न हुन्छ। राम्रो काम गर्न त उसलाई मनै लाग्दैन। अनि उसले के त भन्दाखेरि त्यो आफ्नो मानु पाथी लिटरमा चाहिँ नि शुभ चिज चाहिँ नि भर्दैन, तौलदैन। अशुभ अशुभ कुरा चाहिँ नि उसले त्यहाँ राख्दछ। जब उसको त्यो पूर्ण हुन्छ, भरिन्छ, अनि भरिसकेपछि ऊ फेरि कता भन्दाखेरि आफ्नै स्थानतिर जान्छ। उच्च कुलबाट आएको छ, भगवानको भक्ति प्राप्त भएको छ, गुरुकुलीय मान्यता प्राप्त भएको छ, उसले भगवानका मन्त्रहरू ग्रहण गरेको छ। त्यो मन्त्र पनि यस्तो प्रकारको कि त्यो मन्त्रमा क्लिम लागेको छ, शक्तिवाला छ। त्यस्तो प्रकारको यदि मन्त्र उसले धारण गरेको छ भनेदेखि जसरी भागवतमा वर्णन गरे अनुसारले यया गुप्त सहस्राक्ष सभान रिपु सैनिकन क्रीडा नियमितयुक्ता त्रिलोका भुवि श्रियम, जसरी वृत्रासुर नाम गरेको असुरलाई मार्नको लागि इन्द्रले ऐरावत हात्तीमा चढेर आउनुभयो लडाईँ गर्नको लागि। वृत्रासुरले इन्द्रको ऐरावत हात्ती इन्द्र सहित नै आफ्नो मुखमण्डलमा निल्दिए। कस्तो अचम्मको कुरा! कत्रो असुर होला त? यसरी हेर्दाखेरि पुरै चाहिँ आँखा छोएको जस्तो, हात गोडा त कत्रा कत्रा कुरा गरेर पारै छैन। इन्द्रको ऐरावत हात्ती र इन्द्रलाई नै सर्लक्क चाहिँ अहिले आजकल चाहिँ नि मामा कि मम्मा के खान्छन् नि, हो त्यस्तै प्रकारको ट्याक्क चोप्यो, सर्लक गोविन्दाय नमो नमः त्यसै गरी खाइदियो। अनि त्यो इन्द्रसँग त्यो शक्ति थियो, त्यो कवच धारण गरेका कारणले, नारायण कवचको प्रतापले, त्यो ज्ञानका कारणले गर्दाखेरि केही पनि गर्न सकेन। अनि त्यहाँभित्र बसेर ओम आचमन गरेर जलसल लिएर ट्याक्क लिएर ओम यया गुप्त सहस्राक्ष सभान्द्रिप सैनिकन क्रीडा नियमितयुक्ता त्रिलोक श्रेयम भवान्तमाख्यायी परम नारायणमगम यथा तनुषद्रेणु श्री सुवाच वृत पुत्र महेन्द्र परिचित नारायण तदमनि शृणु बेसर उवाच देवताग्नि प्रणितम सबै कृतशङ्कर नशो मन्त्र शुचि नारायणमयं वर्म सन्नयित भग आगते पादर जानु रुचि। यस्ता प्रकारले जब पाठ गर्दै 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 गएर सम्पूर्ण पाठ जहाँ सक्नुभयो तब चाहिँ नि इन्द्रले ऐरावत हात्ती सहितै वृत्रासुरलाई चाहिँ नि यो भुँडी चाहिँ नि
आफ्नो चाहिँ नि चक्रले टक्क छेडेर बाहिर निक्लिनुभयो। मन्त्र शक्ति भनेको सत्सङ्गमा त्यस्तो शक्ति छ। हामीमा तेज छैन, ज्ञान छैन, शक्ति छैन, भक्ति छैन, ऊर्जा छैन, कसरी हो? शुद्ध चिज हामीले खान पाएकै छैन। कलधाराको पानी हामीले खानै पाएको छैन। बिहान चाहिँ नि माटोमा लिपेर दाउरामा पकाएको भात हामीले खान पाएकै छैन। सडेका गलेका साग सब्जी, बासे कुचेका, फ्रिजमा राखेका चिजहरू, त्यस्तो सेवनद्वारा हाम्रो शक्ति कमजोर भएर जान्छ। सानो काममा पनि मान्छेलाई थकै लाग्ने, कष्ट हुने, गाह्रो बनाउने हुन्छ। किन त भन्दाखेरि त्यो मन्त्र शक्ति नभएका कारणले। एउटा भोजनको चेहरा, एउटा भजनको चेहरा, काजु किसमिस पिस्ता बदाम हरुवा रबडी खायो भनेदेखि एउटा व्यक्ति मोटो घाटो रसिलो हुन्छ। अर्को 24 घण्टा भगवानको नाउँ लिइरहन्छ, भगवानको नाउँ चाहिँ मान्छे व्यक्ति चाहिँ लिइरहन्छ भनेदेखि अनि त्यो व्यक्ति चाहिँ के हुन्छ त भन्दाखेरि एकदम दर्बिलो हुन्छ। उसको पावर बढ्छ, शक्ति बढ्छ। हामी किन राम्रा बनेका छौँ भन्दाखेरि उज्यालो देदीप्य वर्णलाई हामी त्यसो बन्छौँ। तर जहाँ हाम्रो पुञ्ज हुन्छ नि, भित्र शक्ति हुन्छ नि, मन्त्रद्वारा गुरुकर्ण धारम नृदेय माध्यम सुलभम सुदुर्लभम प्लवम सुकल्पम गुरुकर्ण धारम। गुरुद्वारा दिएको त्यो शक्ति चाहिँ हाम्रो जुन कानमा चाहिँ नि गुन्जिएको हुन्छ नि, त्यसले चाहिँ हाम्रा चाहिँ अन्तकरणको तम भनेको अन्धकार चाहिँ नि प्रस्फुरित भएर खुलेका हुन्छन्। त्यसरी खुलिसकेपछि अनि तम भनेको अन्धकार चाहिँ नि नाश हुन्छ र त्यो भयबाट चाहिँ नि हामी के छ त भन्दाखेरि चाहिँ नि टाढा हुन सक्छौँ। जबसम्म हाम्रो शरीरमा भय रहन्छ, दुःख रहन्छ, गुरु कर्णधार हुन सक्दैन भनेसम्म हामीलाई सत्सङ्गतले केही पनि गर्न सक्दैन। सत्सङ्गत यज्ञ दैत्य या तु धान खगादय। सत्सङ्गत भनेको कस्तो चिज भन्दाखेरि हरिवंश महाप्रभुले वल्लभाचार्यलाई सोध्नु भएछ, प्रभु सत्सङ्गत कति बेर गर्नुपर्छ? प्रभु सत्सङ्गत के महिमा गर्नु? राईको दाना गाईको सिङमा राख्दाखेरि जतिखेर अडिन्छ त्यतिखेर पनि महापुरुषको सत्सङ्ग पायो भने मुक्ति मिल्छ। आहा, राईको दाना गाईको सिङमा राख्ने बित्तिकै खसिहाल्छ भने एकैछिन पनि राम्रो व्यक्तिको चाहिँ नि सङ्गत पायो भने उसले राम्रै सङ्गत दिइहाल्छ। सेतो कपडामा कालो चिजको दाग टक्क लाग्ने बित्तिकै त्यो दाग बसिहाल्छ। राम्रो चाहिँ नि सत्सङ्गत पायो भनेदेखि त्यो ठ्याक्कै टिप छ नि भन्न खोजेको कुरो त्यही नै हो। राम्रो त्यो आत्मज्योति प्रकाशले जब भित्र उसलाई चाहिँ नि समाउँछ, यो कुरो राम्रो हो है भन्ने कुरा जब उसले चाहिँ नि विवेकमा लिएर आउँछ, उसलाई त्यो विवेक ज्ञान हुन्छ, तब उसलाई चाहिँ भक्ति हुन्छ। त्यो भक्तिद्वारा नै व्यक्तिले सायुज्य मुक्ति प्राप्त गर्दछ र गुरुहरूको कृपाद्वारा ऊ फेरि यो 84 लाख योनिमा चाहिँ नि फेरि आउनु पर्दैन। जबसम्म 84 लाख योनिमा व्यक्ति भड्किरहन्छ, पुनरति जन्म पुनरति मरण, जन्मदै मर्दै जन्मदै मर्दै यो आमाका रौरवमय चाहिँ कोखमा जब व्यक्ति आउँछ तबसम्म उसलाई चाहिँ नि यो संसार रूपी चाहिँ नि सागरले कहिल्यै पनि छोड्दैन। त्यो सागर रूपीबाट ऊ टाढा हुनको लागि अनादि माया परियुत रूपम तेन विदुर्वै भगवत प्रसादा मुक्तञ्च बद्धं किल बद्धमुक्तं प्रवेद बाहुल्यमथा विबोध्यम। अनादिकालमा प्रभु परमात्मा भगवान ब्रह्माले
जसरी साधारण किसानले गाई बाख्रालाई घरबाट चर्न निकाल्यो, गाई बाख्रा जङ्गलमा गए, चरे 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 चरे, अगाएर कोही फर्केर आए, कोही चाहिँ नि जङ्गलमै बसे। अब तिनै जङ्गलमा बसेका कोही अर्ना भैँसी भए, कोही चराहरू बसे, कुखुरा बसेहरू ती कालिजहरू भए, हो कोही चाहिँ नि पक्षीहरू केही बसे त्यतिको मृगहरू भए। भन्न खोजेका कुरा यहाँ के छ त भन्दाखेरि जो धर्म कर्म आस्था विश्वास नियम संयमद्वारा अन्तिममा गएर यो प्राण त्याग्ने बेला परमात्मालाई सम्झ्यो भने उसले संसारमा आउनु परेन, उसको मुक्ति मिल्यो। अब यो प्राण त्याग्ने बेला पनि उसले वनमा चरेका पशुहरूका जस्ता पक्षीहरूका जस्ता व्यवहार गरेर पत्नी पति पत्नी छोराछोरी गाडी बाँधीमा मन स्मरण गर्यो भने उसले संसारमा फेरि जन्म लिइरहनुपर्छ, फेरि मरिरहनुपर्छ र उसको कहिल्यै पनि चाहिँ नि के त भन्दाखेरि चाहिँ नि सायुज्य मुक्ति उसको हुँदैन। त्यस कारणले गुरु कर्णधारा भनेको गुरुको यो श्रीमुखद्वारा मन्त्रहरू लिएर र यदि उसले जपहरू गर्दछ र भगवानमा मन लगाउँछ भने उसले सायुज्य मुक्ति प्राप्त गर्दछ भन्दै आजको विषय प्रसङ्गबाट बिदा चाहन्छु। हस्त नमस्कार। शुभ बिहानी।